हेलो, नमस्कार सबैजनालाई। आज हामी टप 50 यस्तो क्वेसन्सहरू सल्भ गर्नेछौँ जुन चाहिँ कृषि तथा भेटनरी दुवैमा चाहिँ सोध्न सकिने बढी चान्स छ है, र यो लुम्बिनी प्रदेशको लागि पनि अझ इम्पोर्टेन्ट हुनसक्छ। सुरु गरौँ क्वेसन नम्बर 1 बाट। कुखुरामा क्रेजी चिक डिजिज के को कमीले लाग्दछ? अप्सन नम्बर एमा छ भिटामिन डी, बीमा छ भिटामिन ई, सीमा छ भिटामिन के र डीमा छ भिटामिन बी वान है। यी सबै अप्सन्सहरू चाहिँ भिटामिन रिलेटेड का हुन् है। त्यही भएर क्रेजी चिक डिजिज भन्ने बित्तिकै तपाईँहरूले के सम्झिनु पर्यो भन्दाखेरि चाहिँ यो चाहिँ भिटामिन ए को जब कमी हुन्छ त्यसपछि चाहिँ यो रोग लाग्छ भनेर तपाईँहरूले चाहिँ सम्झिनु पर्यो है। त क्वेसन नम्बर 2 छ दुध र मासुबाट सर्न सक्ने रोग कुन हो? दुधबाट पनि सर्न सक्यो होइन, मिल्कबाट पनि सर्न सक्यो र केबाट पनि सर्न सक्यो, मिटबाट पनि सर्न सक्यो होइन। यी दुवैबाट सर्न सक्ने चान्स भएको चाहिँ रोगहरू के हुन्? ट्युबरकुलोसिस एउटा अप्सन, अर्को छ ब्रुसेलोसिस, अर्को छ सेल्मोनेलोसिस र अर्को छ माथिका सबै अल अफ द एभव। यसको राइट एन्सर के हुन्छ त भन्दाखेरि अल अफ द एभव नै हुन्छ है। त क्वेसन नम्बर 3 छ निम्न मध्ये इसेन्सियल अमिनो एसिड कुन हो? है, अब तपाईँहरूले पढ्नु होला है इसेन्सियल र नन इसेन्सियल अमिनो एसिड भनेर चाहिँ पढ्नु होला है। कुन एमिनो एसिड चाहिँ आफ्नै शरीरले उत्पादन गर्न सक्छ, कुन चाहिँ उत्पादन गर्न सक्दैन, जुन चाहिँ हामीले उत्पादन गर्न सक्दैनौँ त्यसलाई चाहिँ इसेन्सियल अमिनो एसिड भन्छौँ है। त बुझ्नुभयो नि है। अब त्यो प्रोलिन हो कि सिस्टिन हो कि है ल्युसिन हो कि ग्लुटामाइन हो भन्नुहोस् त, त्यो चाहिँ ल्युसिन हो है। त ल्युसिन चाहिँ इसेन्सियल अमिनो एसिड हो यहाँ मध्येको है। त यहाँ मध्येको अर्को कुरा याद गर्नु होला, अमिनो एसिडको क्लासिफिकेसन हेर्नु होला है। सल्फर कन्टेनिङ अमिनो एसिड भन्ने पनि तपाईँहरूले सुन्नुभयो होला होइन। यस्तो चाहिँ यसको क्लासिफिकेसन चाहिँ राम्रोसँग हेर्नु होला किनभने क्वेसनहरू क्लासिफिकेसनबाट पनि आउन सक्छ है। त क्वेसन नम्बर 4 छ जिडिपीमा योगदान गर्ने पहिलो वस्तु धान हो भने दोस्रो वस्तु कुन हो? यो चाहिँ मासु भनेर धेरैजनाले चाहिँ सोच्न सक्नुहुन्छ है, माछा उन भन्ने कुराहरू छ, धेरैले चाहिँ मासु भन्दा पनि कन्फ्युज भएको हुनु होला, तर यसको राइट एन्सर दुध हो। तपाईँहरू ढुक्क भएर चाहिँ दुधमा लगाउनु होला है। त क्वेसन नम्बर 5 छ जर्सी गाईको उत्पत्ति भएको देश कुन हो? जर्सी गाई अमेरिकाबाट ल्याइएको हो कि सोच्नुहोस् न होइन, नेदरल्यान्डबाट ल्यायो होला कि अरू देशहरूले, उत्पत्ति त जहाँबाट भयो त्यहीबाट लग्ने भयो नि त होइन, अस्ट्रेलियाबाट ल्यायो होला नि कि होइन, सुरुमा कहाँ उत्पत्ति भयो भन्ने मानिन्छ, बेलायत, बेलायतलाई मानिन्छ है, बेलायत है। क्वेसन नम्बर 6 छ नेपालमा कृत्रिम गर्भाधान है आर्टिफिसियल इन्सेमिनेसन जुन गरिन्छ नि होइन कार्यक्रम, सबैभन्दा अग्रणी प्रदेश कुन हो यसको लागि चाहिँ? यो चाहिँ बागमती प्रदेशमै हो, तपाईँहरूले थाहा भएकै कुरा हो है। 7 छ निमोसाइन नामक रसायन पाइने डाले घाँस कुन हो? भटमास हो कि बडहर हो कि कोइरालो हो कि इपिलिपिल हो? इपिलिपिल इज द राइट आन्सर है। त क्वेसन नम्बर 8 पनि हामीले सक्यौँ है, ए सरी 7 सक्यौँ। 8 छ गाईले बढी खोजेको गाईले के भन्छ गाईले साँढे खोजेको लक्षण देखाएको कति समयपछि कृत्रिम गर्भाधान गराउनु उपयुक्त मानिन्छ भनेर सोधेको छ होइन। तपाईँहरूले यो चाहिँ अब एनिमल ब्रिडिङमा होइन एनिमल रिलेटेड सब्जेक्टमा चाहिँ तपाईँले पढ्नु होला होइन, हिट साइकल साइन्स अफ हिट भन्ने पढ्नुभयो होला होइन, स्ट्रस साइकल भन्ने पढ्नुभयो होला। यो कुराहरूमा चाहिँ तपाईँहरूले यो टपिक पक्का पनि आएको हुनुपर्छ है। लक्षण देखिने बित्तिकै हो कि यो पक्कै पनि होइन है, 6 देखि 10 घन्टाभित्र भन्छ, अर्को 18 देखि 28 घन्टाभित्र भन्छ, अर्को 12 देखि 18 घन्टाभित्र भन्छ है। यो 12 देखि 18 घन्टा चाहिँ राइट एन्सर हो है, आधा दिनपछि ठ्याक्क चाहिँ गर्दा राम्रो हुन्छ। आधा दिन भनेको त आधा दिन भनेको 12 घन्टा त भयो नि होइन, यसरी सम्झिनुहोस् न है। आज बेलुका चाहिँ भयो भने चाहिँ अब भोलिपल्ट 12 घन्टापछि यसरी सम्झिनुहोस् न है। 9 छ तल दिएका मध्ये कुन विदेशी उन्नत नस्लका भेडा है एक्जोटिक ब्रिड अफ सिप अफ नेपाल हुन् भन्छ होइन? अब पोलवर्स होइन, मेरिनो र राम्बुलेट छ है, यी सबै चाहिँ बाहिरबाट आएको हुनाले अब एक्जोटिक ब्रिड भयो नेपालको केसमा। यसको एउटा भिडियो नै छ है नेपालकै के भन्छ नेपालकै जुन हुन्छ नि इन्डिजिनियस ब्रिडहरूको बारेमा भिडियो छ, यसको चाहिँ गाई भैँसी भेडा सबैको बारेमा चाहिँ एउटा भिडियो छ, हाम्रो प्लेलिस्टमा छैन यो पक्का पनि, भिडियोमा छ, सार्दै जानु होला पक्का पनि भेटाउनुहुन्छ। त्यसमा चाहिँ तपाईँहरूले डिटेल चाहिँ सबैको बारेमा पढ्न सक्नुहुन्छ, यिनको बारेमा छैन होइन तर इन्डिजिनियसको बारेमा चाहिँ छ है। त 10 छ पास्चराइजेसन गरेपछि दुधमा के परिवर्तन हुन्छ भन्दाखेरि चाहिँ पास्चराइजेसन गर्ने भनेकै दुधमा प्रेजेन्ट भएको माइक्रो अर्ग्यानिजम्स है, माइक्रो अर्ग्यानिजम्सहरूलाई के गर्नको लागि हो त डिस्ट्रोय गर्नको लागि चाहिँ पास्चराइजेसन गरिन्छ भनेपछि तपाईँहरूले अप्सन खोजिहाल्नुहोस् है, माइक्रो अर्ग्यानिजमलाई किल गर्ने अप्सन कता छ?
ल सीमा छ होइन दुधमा भएको किटाणु नष्ट गर्न, त्यही भएर यो अप्सन राइट भयो। अरू अप्सन तपाईँले हेर्ने भने यसको हामीलाई यदि हामीलाई यसको पिएचलाई तलमाथि गर्नु थियो भने त हामीले त एसिड अथवा बेसको कुराहरू गर्थ्यौँ होला होइन, यानि व्यासको कुरा गर्थ्यौँ होला, अरूहरूको कुरा गर्थ्यौँ होला। पास्चराइजेसन भन्ने बित्तिकै अब चाहिँ मेन भनेको चाहिँ माइक्रो अर्ग्यानिजमलाई किल गर्ने भएर यो अप्सन अब घिउ निकाल्न यो गरिन्छ र यसको रिसर्च पेपरमा पक्का पनि यसले गर्दाखेरि घिउ निकाल्न सजिलो हुने अथवा अप्ठ्यारो हुने, घिउमा घिउको मात्रा घट्ने बढ्ने पक्का पनि त्यो किनकि देखेर, तर यसको मेन एम किन गरिन्छ त, यसको मेन फङ्सन के हो त, त्यो त्यो थाहा पाएर चाहिँ तपाईँहरूले अप्सनमा चाहिँ जानु पऱ्यो है। त इलेभेनमा छ दुधबाट चिज बनाउँदा तलका मध्ये कुन अपरिहार्य हुन्छ भन्नुहोस् त, जिप्सम होइन, अनि एसिडको कुरा आउँछ होइन, अनि सोडियम वा कार्बोनेटको कुरा आउँछ र रेनेटको कुरा आउँछ। रेनेट इज द बेस्ट एन्सर है। तपाईँहरूले यो अहिले बिएससी एजीको सायद म कन्फ्युज भएँ तर सिक्स्थ अथवा सेभेन्थ सेमिस्टरमा यो कुरा छ है, यदि एग्रिकल्चरतिरबाट जानुहुन्छ भने है सायद सेभेन्थ सेमिस्टरमै छ होला। टुवेल्भमा छ तल दिएको मध्ये कुन बाख्राको जात होइन है, बाख्राको जात कुन होइन, बोयर हो कि नै भन्नुहोस् त, बोयर बाख्राको जात हो कि होइन आफै भन्नुहोस् त, बहुत चर्चित जात हो नि होइन, थाहा छ है, बिटल हो कि नै भन्नुहोस् त, बिटल सानिन सबै हो होइन, तपाईँले पढ्नुको बारबरी हो कि नै हो भने कुन होइन भन्नुहोस् त, कुन बाख्राको जात होइन है, बरुवाल होइन है। ल तपाईँहरूलाई एउटा क्वेसन छ, बरुवाल यदि बाख्राको जात होइन भने के को जात हो, कमेन्ट गर्नुलाई त ल टप फाइभ कमेन्टमा चाहिँ म रिप्लाई गर्छु है, सुरुको पाँचवटा कमेन्टमा चाहिँ मैले रिप्लाई गर्छु है त। ल अब आयो क्वेसन नम्बर 26 कार्क माछाको लागि उपयुक्त घुलित अक्सिजनको मात्रा कति हुनुपर्छ भन्छ होइन, यो चाहिँ तपाईँहरूले याद गरिहाल्नुहोस्, धेरै धेरैचोटि रिपिटेड क्वेसन हो यो, 5 PPM भन्दा चाहिँ बढी हुनुपर्छ है, यसको अरू अप्सन पढ्नु पर्दैन, सिधै यो याद गर्नुहोस्। किनभने एउटामा 5 PPM भन्दा बढी भन्छ, अर्कोमा कम भन्छ, अर्कोमा 2-3 दिएला, 3 भन्ला, 4 भन्ला, यो झुक्काउने कुरा हो कि, राइट एन्सर याद गर्नु सक्यो। 27 दिगो विकासको लक्ष्य है, एसडिजी तपाईँहरूको यो 17 लक्ष्य हुन्छ नि होइन, यो मैले सरी क्वेसन नै हेरेछ भनिदिइहालेँ मैले है, 17 एन्सर रहेछ, तपाईँहरूले 17 लक्ष्य पनि याद गर्नुपर्छ है, जिरो हङ्गर होइन, यस्तो कुराहरू छ नि तपाईँहरूले होइन, त्योहरू चाहिँ याद गर्नुपर्छ है। कतिवटा छन् थाहा पाएर खुसी नहुनुहुन्छ, यदि तपाईँहरूले मिलाउनु भने पनि खुसी नहुनुहोस्, किनभने तपाईँहरूलाई 17 लक्ष्य त याद हुनुपर्छ अनि चाहिँ खुसी हुनुहोस् बरु है, किनभने 17 दिगो विकासको लक्ष्य छ जसले पनि थाहा पाउँछ यो क्वेसन नसोध्न सक्छ, तलका मध्ये कुन चाहिँ दिगो विकासको लक्ष्य होइन भनेर सोध्न सक्छ, तिनवटा भएको राइट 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 दिन्छ, एउटा रङ दिन्छ, त्यो चाहिँ तपाईँहरूले टिलाउनुपर्छ है त, बुझ्नुभयो नि। त्यही भएर भर्खरै पनि यो भिडियो हेरिसक्नुहुन्छ नि तपाईँहरूले, कम्प्लिट हेरिसकेपछि चाहिँ यसको लक्ष्य चाहिँ आज याद गर्नुहोस्, धेरै इम्पोर्टेन्ट मानिन्छ यो च्याप्टरबाट, धेरैचोटि सोधेको रेकर्ड चाहिँ छ है। 28 छ, नेपालमा जलचर संरक्षण ऐन पहिलोपटक कहिले तर्जुमा गरियो भने छ, विक्रम सम्बत 2017 सालमै भनेर याद गर्नुहोस्, किनभने जस्ट यहाँ पनि 17 भन्ने एन्सर आइसक्यो र यहाँ पनि 2017 होइन, तपाईँहरू याद गर्न पनि सजिलो हुन्छ है। अर्को छ, छाडा पशु चौपाएको व्यवस्थापन कुन सरकारको कार्यक्षेत्रभित्र पर्दछ भन्छ, यो चाहिँ स्थानीय सरकारले गर्ने काम भएको हुनाले स्थानीय सरकारभित्रै भनेको है। अब क्वेसन नम्बर 30 पशु सेवा प्रसार कार्यक्रम कुन सरकारको अधिकार क्षेत्रभित्र पर्दछ भन्छ, यो पनि स्थानीय सरकारभित्रै पर्छ है। र प्रधानमन्त्री कृषि आधुनिकीकरण पिएमएएमपी आयोजना अन्तर्गत कुन कुन जिल्लामा माछाको सुपर जोन छ भनेर सोधेको छ है। माछाको सुपर जोन चाहिँ अब मकैको सुपर जोन कहाँ छ भनेर थाहा भन्नु भने तपाईँहरूको चाहिँ दाङमा छ है, ठ्याक्क मलाई याद आयो है। अनि उतापट्टि कैलालीतिर चाहिँ गाउँको एकदम बढी चाहिँ त्यहाँ खेती हुन्छ होइन। अब सल्यानमा चाहिँ के को छ त भन्दाखेरि चाहिँ अदुवाको है, अदुवाको चाहिँ जोनहरू छ, यस्तो चाहिँ थाहा पाउनुपर्छ है तपाईँहरूले है, त्यहाँ बढी अदुवा खेती हुन्छ भन्ने कुरा थाहा भएपछि अनि त्यो अनुसार चाहिँ जोन सुपर जोन कता छ तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ है। त त्यही भएर धनुषा र बाह्रमा चाहिँ केसको छ त, माछाको सुपर जोन चाहिँ छ, तर यो कपिल वस्तु भैरवतिर पनि माछा चाहिँ बढी पाइन्छ है। त 32 छ, निजामती सेवा नियमावली 2050 अनुसार निजामती कर्मचारीले वार्षिक कति दिनमा बिरामी विदा पाउँछ भनेको छ, निजामती कर्मचारीले 24 हो कि 18 हो कि 15 हो कि 12 भनेर सोध्दैछ, यो पनि 12 भनेर याद गर्नु होला है। त 33 छ, नेपालको खेतीयोग्य जमिन कुल क्षेत्रफल कति प्रतिशत रहेको छ, यो नथा हुने कोही पनि हुनुहुन्न होला है, 28%, किनभने यो हरेक विषयमा है तपाईँहरूले आइएसएजी गर्दाखेरि पनि बिएससिएजी गर्दाखेरि पनि तपाईँहरूले पढ्दाखेरि पढ्ने क्रममा यो क्वेसन यो चिज चाहिँ क्वेसनको रूपमा भन्दा पनि त्यो डेफिनेसनको रूपमा अनि त्यसपछिको लाइनहरूमा डाटाहरू पढ्दाखेरि चाहिँ यो कुराहरू आइराखेको छ नि त होइन, त्यही भएर यो तपाईँहरूलाई याद छ। 34 छ, रेसवे माछा पोखरी सहित माछाको बिमा गर्दा बिमाको रकम कति प्रतिशत प्रिमियम तिर्नुपर्छ भन्छ, 3% चाहिँ तिर्नुपर्छ। 35 छ, पशु सेवा प्रसारमा कृषक समूहको माध्यम कहिलेदेखि सुरुवात गरियो है,
विक्रम सम्वत 2040 को दशकबाट चाहिँ सुरुवात गरियो भनेर याद गर्नु होला। 36 मा छ लुम्बिनी प्रदेश सरकारले चालू आर्थिक वर्षको वार्षिक कार्यक्रम बजेटमा दाङ जिल्लालाई कुन वस्तु विकासको लागि प्राथमिकता निर्धारण गरेको छ, घाँसजन्य हो कि दुग्धजन्य हो कि छालाजन्य हो कि मासुजन्य हो भन्दाखेरि चाहिँ मासुजन्यको लागि चाहिँ प्राथमिकता घोषणा गरेको छ, निर्धारण गरेको छ है। त 37 मा छ पशु सेवा विभाग अन्तर्गत मत्स्य मानव संसाधनको कार्यालय कहाँ अवस्थित छ भन्दाखेरि चाहिँ जनकपुर भनेर चाहिँ तपाईँहरूले रिमेम्बर गर्नु पर्यो है। त हेर्नुहोस् अघि मैले भन्दै तपाईँले माछा भन्ने बित्तिकै यो भैरव वा कपिल वस्तुतिर पनि बढी आउँछ भनेर अप्सनमा पनि भैरवले झुकाउन राखेछ है, त नझुकिनु होला। 38 मा छ निजामती सेवा ऐन 2049 को व्यवस्था अनुसार निजामती कर्मचारीको आचरण अन्तर्गत पर्ने विषय कुन हो भन्छ है, समय पालना र नियमितता हो कि अनुशासन र आज्ञा पालना हो कि है, सरकारको आलोचना गर्न नहुने हो कि माथिका सबै हो, तिनटै कस्तो राइट सुनिरहेछ है, त्यही भएर माथिको सबै भन्नेमा चाहिँ टिक लगाउनु होला है। भिडियो फास्ट भए चाहिँ तपाईँहरूले 0.75 मा हेर्न सक्नुहुन्छ है, किनभने हाम्रो भिडियो नर्मली धेरै लामो अलिकति 20 मिनट पछाडिको 30 मिनट टाइपको पनि बनिरहेको हुन्छ, अनि त्यो भएर तपाईँहरूले अलिकति कति लामो भिडियो बनाएको भन्नुहुन्छ कि भनेर पनि म अलिक छिटछिटै पढाउँछु है, किनभने क्वेसन्सहरू यसमा सल्भ गर्ने त हो होइन, त्यही भएर स्लो भन्दाखेरि पनि फास्ट भन्दाखेरि पनि खासै फरक पर्दैन होला, तपाईँहरूले यसलाई स्लो गर्न सक्नुहुन्छ, कसैलाई स्लो लायो भने फास्ट गर्न सक्नुहुन्छ होइन। चिज भनेको चाहिँ हामीले म्याक्सिमम् क्वेसन सल्भ गर्ने कुरा हो, किनभने यो कन्सेप्टवाला क्लास भन्दा पनि यो चाहिँ क्वेसन तपाईँहरूले चाहिँ एकचोटि देखेको क्वेसन भएपछि इक्जाममा सल्भ गर्न सजिलो हुन्छ भनेर है, हामी कन्सेप्चुअल कुराहरू पनि गर्छौँ अर्को भिडियोमा, जुनमा चाहिँ हामीले लेखेरै मजाले पेन्ट टाइपमा होइन पेन्टिङ यसरी मजाले यसरी ड्रइङ गरेरै मजाले पढाउँछौँ होइन। जस्तै योभन्दा अगाडिको तालिम सम्बन्धी भिडियो चाहिँ हामीले त्यसरी नै पढाछौँ, त्यसरी पनि पढाउने भिडियोहरू आउँछ, यो चाहिँ हामीले सरसर्ती क्वेसनहरू रिभाइज गर्ने रिभिजन गर्ने सबै क्वेसनहरू एटेम्प्ट गर्न सजिलो हुन्छ भनेर चाहिँ देखेको क्वेसनहरू तपाईँले पढोस् भनेर यसरी चाहिँ भिडियो बनाएछौँ है। त 39 मा छ दाना जाँचको न्यूनतम योग्यता कति हो भन्ने छ है, दाना जाँचकीको न्यूनतम योग्यता कति हो, फुड टेक्नोलोजीमा आइएससी बिएससी ल्याब टेक्नोलोजीमा आइएससी भन्छ, माथिका सबै चाहिँ राइट आन्सर छ है। तपाईँले कुनै पनि गर्नुभएछ भने ढुक्क हुनुहोस्, तपाईँहरूले तपाईँको योग्यता पुगेको मान्ने हो है। त 40 मा छ राष्ट्रिय मत्स्य नीति कहिले पारित गरियो, यहाँ पनि फेरि मत्स्यको कुरा है, 2073 मा हो कि 77 मा हो कि 75 मा हो कि 79 मा हो, 79 मा है भनेपछि अहिले कति छ, 2 वर्ष अगाडिको कुरा रहेछ यो, रहेछ कि नै कमेन्ट गर्नुहोस् न है, यास लेख्नुहोस् त ल। 41 मा छ पाइका, अथवा हामीले पिका भन्छौँ इङ्ग्लिसमा, पाइका भन्दैनौँ इङ्ग्लिसमा, पिका डिजिज भन्थ्यौँ होइन, पिका कुन खनिज तत्वको कमीको कारणले गर्दा देखिन्छ भन्ने कुरा छ, पी फर पिका, पी फर फस्फोरस भनेर याद गर्नुहोस् होइन, सजिलो छ, धेरै हेर्नु पर्दैन, क्याल्सियम म्यानगनिज आइरनको कुराहरू पढ्नु पर्दैन तपाईँले अहिले, यसको पनि न्युट्रियन्ट कुन, जस्तै मैले अब यो सबै चाहिँ यसमा भन्न हुन्थ्यो कुनले गर्दा के लाग्ने कुरा होइन, तर यसरी भिडियो साँच्चै लामो भन्ने हुनाले चाहिँ हुन्छ, किनभने मैले पार्टिकुलर कुन खनिज तत्वको कामले कुन मिनरल भिटामिन्सको कमीले के लाग्छ भन्ने कुरा चाहिँ एउटा भिडियो साँच्चै बनेछ युट्युब च्यानलमा, हेर्नु होला त्यही भएर, अलिक पुरानो भिडियो फर्स्ट 50 भिडियोजहरूमा चाहिँ सायद त छ होला, तर तल साह्रो हेर्नु होला, 100% यो भिडियो तपाईँहरूले भेटाउनुहुन्छ र त्यसमा हेर्नु होला, प्रत्येक खनिज तत्त्वले गर्दाखेरि कमीले हुँदाखेरि प्रत्येक भिटामिनले लाग्दाखेरि जस्तै बेरी भन्छौँ नि हामीले होइन, यो कुनले गर्दा के हुन्छ भन्ने हामीले मजाले भिडियो गराएको छौँ, तपाईँहरूले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, यस्तो राम्रो भिडियो छ त्यो चाहिँ है, टाइपन फर्ममा छ यो चाहिँ, हेन्डरिटन फर्ममा छैन त्यो भिडियो है, टाइपन फर्ममा यसरी क्याटेगोराइज बनाएर चाहिँ भिडियो बनाएको छ, त्यसलाई हेर्नु होला है। त 13 मा छ दुध प्रशोधन है, मिल्क पास्चराइजेसन जुन माइक्रो अर्गानिजमले किल गर्नको लागि गरिन्छ, ऊ बढी तापक्रम छोटो अवधि है हाई टेम्परेचर सर्ट टाइम विधिमा दुधलाई कति तापक्रममा कति समय तताई चाहिँ तुरुन्त चिसो पारिन्छ भन्छ, 72 डिग्रीमा 15 सेकेन्डसम्म तताएर तुरुन्त 2-4 डिग्री सेन्टिग्रेडमा चिसो चाहिँ पारिन्छ भन्ने चाहिँ याद गर्नु होला है। पास्चराइजेसन पनि धेरै किसिमको हुन्छ है, अब हाई टेम्परेचर गऱ्यो भने चाहिँ के गर्नु पऱ्यो भन्छ, हाई टेम्परेचर गर्यो भने के गर्नु पऱ्यो, सर्ट टाइमसम्म गर्नु पऱ्यो होइन, भनेपछि अब सर्ट टाइम गर्नुभयो भने चाहिँ फेरि के हुन्छ भन्नुहोस् त, मतलब के भन्छ, टेम्परेचर कम गर्नुभयो भने के हुन्छ, फेरि टाइम चाहिँ बढाउनु पर्छ है, टाइम र टेम्परेचरको चाहिँ इन्भर्स रिलेसनसिपमा चाहिँ पास्चराइजेसनलाई चाहिँ गरिन्छ है। त 14 मा छ परालमा युरिया प्रयोग गर्दा कति प्रतिशत उपयुक्त हुन्छ है, यसको चाहिँ परालमा युरिया प्रयोग गर्ने भनेको चाहिँ त्यसको चाहिँ नाइट्रोजन कन्टेन्ट इन्क्रिज गर्नको लागि हो होइन, नाइट्रोजन कन्टेन्ट इन्क्रिज भयो भने त्यसलाई चाहिँ अब भैँसी गाई भैँसीहरूले खायो भने चाहिँ त्यहाँ के हुन्छ त, दुधमा चाहिँ प्रोटिनको मात्रा पनि बढ्ने चाहिँ कुरा चाहिँ रिसर्च पेपरले देखाएको छ, त्यही भएर 3-4% चाहिँ हामीले युज गर्दा ठिक हुन्छ, एकदम धेरै युज गर्यौँ भने पनि त्यसको राम्रो असर चाहिँ देखिन्न है, 3-4% चाहिँ बेस्ट हो है। 15 मा छ तल दिएका मध्ये माछामा ब्याक्टेरियाबाट लाग्ने रोग कुन हो भन्छ है, अब टेल रट लाग्छ कि मोनेजिया लाग्छ कि गिल रट लाग्छ कि है इन्फेक्सियस
हेमाटोप्योटिक नेक्रोसिस लाग्छ भनेर चाहिँ हैन ब्याक्टेरियाबाट लाग्ने भनेको चाहिँ टेल रट हो है पुच्छर कुइने भनेर चाहिँ सम्झिनुस् तपाईहरुले है गिल रट भनेको चाहिँ त्यो गिल कुइने गिल भनेको चाहिँ अब जहाँबाट उसले सास फेर्छ हैन 16 मा छ टेबल फिस अब तपाईहरुले आजसम्म टेबल सुगर सुन्नुभयो होला हैन टेबल फिस पनि सुनिहाल्नुस् भन्नाले कस्ता माछालाई बुझाउँछ भने चाहिँ खाना योग्य माछालाई है अब सिम्पल छ यो किन पढ्ने हैन अरु अप्सन आफै भन्नुस् त समयलाई किन लस गर्ने है 13 मा छ नैनी माछाको वैज्ञानिक नाम के हो नैनी माछा भन्ने बित्तिकै नैनीताल सम्झिनुहोस् कतिपय विद्यार्थीहरू त एग्रिकल्चर कलेजबाट त अहिले नैनीताल जाने ट्रेन्ड पनि थियो रिसेन्टमा मेरो धेरै भाइ बहिनीहरू चाहिँ त्यता गएको मैले थाहा पाएको थिएँ सिरिनस मृगला भन्नु चाहिँ तपाईँहरूले याद गर्न सक्नुहुन्छ है लेबियो रोइता एकदम टेस्टेस्ट फिस भन्यो भने चाहिँ फेरि तपाईँहरूले लेबियो रोइता भन्ने टिक लगाउनुपर्छ यो चाहिँ थाहा पाउनुहोस् है 18 मा छ माछा पोखरीको माटोको पिएच कति भयो भने चुनको प्रयोग गर्नु पर्दैन यदि 8 भन्दा बढी भयो भने चुनको प्रयोग गर्नु पर्दैन 100% यो सबैले थाहा छ होइन अनि 19 मा छ माउ माछा राख्ने पोखरीको उपयुक्त गहिराई कति हो भन्छ होइन यो चाहिँ 1.5 देखि 2 मिटरको उसमा चाहिँ राख्नुपर्छ होइन यो तपाईँहरूले नसोच्नु होला यो 41 चाहिँ अब यता आयो भनेर यो तल माथि पेज भएको हुनाले यस्तो भएको है टोटल क्वेसन चाहिँ 50 नै छन् होला सायद यसमा अब छ 20 माछामा श्वास प्रश्वास कार्य कुन अङ्गले गर्छ फुल्का जसलाई गिल्स भन्छौँ होइन अघि हामीले यहाँ टेल रट भन्दाखेरि पनि भन्थ्यौँ है टेल रट भन्दाखेरि चाहिँ अब पुच्छर कुहियो गिल रट भन्ने भन्दाखेरि चाहिँ सास फेर्ने अङ्ग कुहियो भनेर भन्थ्यौँ हामीले फुल्का भन्छ नेपालीमा है अब यहाँ नाक भनेर झुकाउँदैछ माछाले हामी जस्तो नाकबाट चाहिँ सास फेर्दैन है 21 छ नेपालमा माछा पालनको लागि सम्भाव्य प्राकृतिक तालतलैया तथा जलाशयहरूको कुल हिस्सा कति छ भनेर सोधेछ है 6500 हेक्टर हो है यो चाहिँ 22 छ रहु जातिको माछाको उधारो अवधि कति हुन्छ लगभग चाहिँ यो चाहिँ 20 घन्टाको हुन्छ भनेर हामीले पढ्थ्यौँ है 20 घन्टाको भनेर पढ्थ्यौँ अहिले 19 देखि 21 भन्दो रहेछ यो सायद 20 चाहिँ हाम्रो पालामा एभरेजमा पढाइ हुन्थ्यो होला 90 to 21 hours भनेर चाहिँ तपाईँहरूले याद गर्न सक्नुहुन्छ अप्सन यसरी नै देला तर 20 घन्टा भनेर दियो भने सिधै 20 चाहिँ टिक लगाउनु होला है त फेरि 23 छ 50 ग्रामभन्दा ठुलो साइजका माछालाई शारीरिक तौलको कति प्रतिशत को दरले चाहिँ दाना दिनुपर्छ भनेर छ होइन यो चाहिँ 1 to 3% प्रतिशत भनेको तर यो पनि अब यो कमनमा चाहिँ यस्तै लाउनु होला तर सिल्भर माछा हो कि होइन के भन्छ ग्रास कार्प हो कि फरक हुन्छ है यो प्रत्येक उसको लागि चाहिँ अलिकति फरकै हुन्छ पार्टिकुलरमा जानु भने पक्का पनि फरक छ 2 to 5, 3 to 7 यस्तो पनि अप्सन्सहरू छ होइन तर नर्मल्ली यसरी सोध्यो भने चाहिँ 1 to 3 भनेर नै जानु होला है 24 छ नेपालको है किड्स फिस कल्चरमा कुन जातको माछा पालिन्छ भन्दाखेरि यसमा चाहिँ यो जस्तै अघि हामी भने ग्रास कार्प है यो ग्रास कार्प पनि पालिन्छ बिग हेड कार्प पनि पालिन्छ कार्प माछाहरू प्रायः पालिन्छ है रौ माछा पालिन्छ सबै पालिन्छ है 25 छ माछा पोखरीको पानीमा घुलित अक्सिजन जसले हामीले डिजल्भ अक्सिजन भन्छौँ है को मात्रा कुन अवस्थामा कम हुन्छ भन्दाखेरि चाहिँ यदि स्टकिङ रेट बढी भयो भने पनि एकदम कम देखिन्छ है त्यो चाहिँ अनि निरन्तर रूपमा चाहिँ के भन्छ भन्दाखेरि बादल क्लाउड चाहिँ लागिराख्यो है आकाशमा भने पनि त्यसले चाहिँ असर गर्छ र हावा चलेन भने पनि असर गर्ने हुनाले तिनटैलाई चाहिँ हामीले राइट एन्सर मान्नुपर्छ है त अब छ यति हो हाम्रो सायद क्वेसनहरू है नेपालमा सबैभन्दा बढी कुन स्ट्रेनका एफएमडीहरू देखिएका छ भन्छ है को स्ट्रेनको एफएमडी देखिएको छ भनेर चाहिँ याद गर्नु होला है 43 छ पशुपन्छी फार्ममा अवलम्बन गरिने जैविक सुरक्षा है बायोसेक्युरिटी लगानी हो फजुल खर्च होइन किनभने यसले रोगको फैलावटलाई कम गर्छ राइट छ रोग नियन्त्रण सस्तो र प्रभावकारी हुन्छ राइट छ पशुपन्छीको उपचार खर्चमा कमी ल्याउँछ राइट छ अल आर करेक्ट है अनि अर्को क्वेसनमा छ प्रयोगशालामा प्रयोग हुने औजार निर्मलीकरण गर्दा जस्तै अटोक्लेभको तापक्रम प्रेसर र अवधि कति हुनुपर्छ भन्छ है यो चाहिँ अब 121 डिग्री सेन्टिग्रेड 15 मिनट र 15 पाउन्ड भन्छ है यो तपाईँहरूले कति बेला पनि गर्नुहुन्छ भन्दाखेरि चाहिँ च्याउको त्यो जुन मसरुमको स्पन तयार गर्ने क्रममा पनि तपाईँहरूले जुन ह्विटलाई अटोक्लेभमा हाल्नुपर्ने हुन्छ त्यति बेला पनि तपाईँहरूले यही भन्नु पर्नुहुन्छ है यही नै तपाईँहरूले 121 डिग्री सेन्टिग्रेड यही नै चिज पढ्नुहुन्छ है 41 छ विच अफ द फलोइङ इज अथवा आर एन्टिकोएगुलेन्ट्स भन्छ है हेपेरिन पनि आफैमा एउटा एन्टिकोएगुलेन्ट हो है इडिटिए पनि एन्टिकोएगुलेन्ट हो र सोडियम साइट्रेट त एन्टिकोएगुलेन्ट हो यो तपाईँहरूलाई थाहा थियो होला सायद त्यसैले अल अफ द एबभ चाहिँ राइट हुन्छ है त 46 छ इन्टेरो टोक्जिमिया कुन पशुमा बढी देखिन्छ यो चाहिँ अब नर्मल्ली गाई भैँसी भन्दा पनि होइन भेडा बाख्राहरूमा चाहिँ बढी देखिन्छ है त्यही भएर गाई भैँसीले हटाउनुहोस् गाई छैन अप्सन भेडा बाख्रा हेर्छ राइट आन्सर है अर्को क्वेसन छ पशु वस्तुलाई
संक्रमित गर्न बाहिरी वातावरण जुन घाँसपास आदिबाट शरीरभित्र प्रवेश गर्ने नाम्ला जुका जुन तपाईँ लिभर फ्लुक भनेर पनि पढ्नु होला प्लस टू लिएर आउने मान्छेहरूले त लिभर फ्लुकको बारेमा होइन चित्रसहितै पढ्नुभयो होला है को अवस्था कुन हो भन्छ यो चाहिँ सरसेरी यही लार्भा हुन्छ है लार्भाको पनि त्यति बेला सायद तपाईँहरूले यो फाइभवटा स्टेज हो कि सिक्सवटा स्टेजहरू चाहिँ पढ्नु होला है मिराकार्डियम लार्भा सर्सेरियम लार्भा अरू अरू लार्भाको स्टेजहरू त्यसमध्ये पनि यो सर्केरिया लार्भा चाहिँ बढी अलिकति के भन्छ भन्दाखेरि चाहिँ डेन्जरस हुन्छ भनौँ न मिराकार्डियम पनि अलिकति डेन्जरस स्टेज नै हो है 48 उमेर पुगेको पोथी चौपाया तिन पटकसम्म बाली जाँदा वा कृत्रिम गर्भाधान गर्दा पनि गर्भ नरहने अवस्थालाई के भनिन्छ भन्दा यसले रिपिट ब्रिडिङ भन्छ किन तिन चारचोटि भन्ने बित्तिकै रिपिट आयो नि त होइन रिपिट ब्रिडिङ भनेर चाहिँ यसलाई बुझ्नु होला 49 भेडा बाख्रा हुने फनफने रोग जसलाई ग्रिड भनिन्छ यो यसलाई रोकथाम गर्ने उपाय चाहिँ के हो भनेर सोधेछ क्वेसन आइसकिँदो रहेछ है म कन्फ्युज भइरहेको थिएँ एनिस्ट्रस हो कि फोलिकुलर सिस्ट हो कि ए सरी सरी बिरामी पशुको अपरेसन गर्ने फित्तेजुका विरुद्धको औषधि खुवाउने मानिसको फित्तेजुका नियन्त्रण गर्ने र कुकुरको फित्तेजुका नियन्त्रण गर्ने है कुकुरको फित्तेजुका नियन्त्रण गर्ने इज द राइट एन्सर आजको लास्ट क्वेसन छ ध्यान दिएर सुन्नु होला है सामान्यतया 4 महिनाभन्दा कम उमेरका कुखुरामा पखेटाको पक्षघात र छालामा गाँठा गिर्खा हुने लक्षणले कुन रोग सङ्केत गर्छ मरेक्स रोग भनेर तपाईँले सुन्नु होला एकदम पपुलर रोग हो यो चाहिँ एउटा राइट एन्सर हो है त समाप्त भयो यहीँ थ्याङ्क यू सो मच तपाईँहरूले यो भिडियो मन परेमा लाइक गर्नुहोला सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला र घरमै बसेर कृषि लोकसेवा तयारी गरिराख्नु भएको हुनुहरूलाई पनि भिडियो पुगोस् भनेर तपाईँहरूले चाहिँ यो भिडियोलाई सेयर गर्नुहोस् किनभने यस्तो गर्मी लागिरहेछ लु चलिरहेछ होइन तपाईँहरूलाई कतिले जोइन गर्नुभएको छैन होला कति चाहिँ घरै बसिराख्नु होला होइन घरै बसेर पनि लोकसेवा पढ्न सकिन्छ भन्ने इक्जाम्पलको रूपमा चाहिँ यो च्यानललाई लिएर तपाईँहरूले हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई हाम्रो च्यानल मन पर्छ भने है त